साउदीमा तपाईँको 25 देखि 30 जनाको ग्रुप आज पनि फोन गरेर दरियागाबाट आफू दुकान हुन्छ। तपाईँहरूलाई याद छ नेपाल एमएससीको गेटमा गएर एकजना नेपालको दाजुभाइ एकजना एमएससीको कर्मचारीको राजदूतावासको कर्मचारीको खुट्टा समाएर भोक भोकै भए म मर्न लागे भनेर भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ। अझ हामी तल पटकाएर ताली पटकाउँछौँ। मेरो सरकार मेरो देश, यो देशमा जन्मिन्छु हामी। पुलिसले कल्पना गर्न सक्छ त्यो कुरा? कहाँबाट कमाएको छ यो 4 महिना? 4 महिना लकडाउन त सबैलाई लाग्यो होला। शिक्षा सचिवलाई मेरो आग्रह छ, शिक्षा मन्त्रीलाई आग्रह छ, यो फोन उठाउने होइन भने नेपाली जनताले त्यो फोन थुतेर कानमा बजाएको छ। एकदम यो तपाईँहरूको मात्र बहुबाजेले आर्जिया देश होइन। यो भन्दा अमान्य कार्यको के हुन सक्छ? यो भन्दा अर्को धोखाधडी के हुन सक्छ? म ज्ञानेन्द्र शाही र यहाँ उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता एनएस त्रिपाठी अधिवक्ता एवं मानवाधिकार कर्मी इन्द्र प्रसाद अर्याल लगायत हाम्रो नेपाल हामी नेपालीको केही टिम्र पत्रकार साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त हामी यो देशमा यस्तो देशमा जन्मेर बसेका छौँ कि जसको परिकल्पना गर्न सकिँदैन। मलाई लाग्छ यो देश अझै विकास हुन 20 वर्षभन्दा बढी लाग्छ। यो मुलुक आज अर्थतन्त्रमा विश्वको सबैभन्दा तपाईँको पछाडि अवस्थामा सिर्जना भएको छ। हरेक यस्तो देश जुन देशको 80 लाखभन्दा बढी युवाहरूको देशमा काम गर्न बाध्य छ, यस्तो देश जुन देश विश्वको सबैभन्दा सुन्दर छ, यस्तो देश जुन देशमा विश्वको सबैभन्दा अग्लो सगरमाथा शिखर लगाए अन्य हिम श्रृङ्खला, विश्वकै शान्तिका प्रिय गौतम बुद्धको देश, विश्वकै सनातन राष्ट्र हिन्दूहरूको आध्यात्मिक केन्द्र देवताको देवभूमि देश आज विश्वको सबभन्दा करिब सबैभन्दा बढी नागरिकताको देशमा काम गर्न बाध्य किन? किनकि हामी नेपालीमा चेतना छैन। पार्टी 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 देख्नु भएको छ। अहिले सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको एउटा कारणले गर्दा अर्का सर्दै कमरेड प्रचण्डको कारणले गर्दा ठाउँ ठाउँमा विरोध र्याली, ठाउँ ठाउँमा झगडा के कारण? हिजो मात्र चाहिँ पार्टीका एकजना केन्द्रीय सदस्य तथा पूर्व विद्यार्थी नेताको एउटा कथनलाई गरे भने 8 लाख कार्यकर्ता छन्। 8 लाख कार्यकर्तालाई डेली पाल्छन् बिहानदेखि बेलुका। तपाईँ हामी सबैले तिरेको करको आजसम्म सदुपयोगको हिसाब किताब माग्नु भएको छ कसैले? यो कुरा उठाउँदाखेरि हामी माथि आक्रमण गर्छन्। सबैभन्दा बढी आलोचना हामीले खेप्नुपर्छ। 3 पटक मेरो ज्यान मार्ने हमला भयो। के कारण? भने स्वास्थ्य र शिक्षा यदि फ्रीमा पायो भने ज्ञानेन्द्र शाहीले कुम्लामा हालेर लाने हो। यिनै आज जो विरोध गर्छ यिनैका सन्तानका लागि, आज तपाईँ पत्रकार साथीको तपाईँकै सन्तानका लागि हो। यो मेरा हाम्रा विरुद्धमा विभिन्न किसिमका हुँदै नभएका अफवाह फैलाएर हिँड्नुहुन्छ पत्रकार साथीहरू। के भन्न चाहनुहुन्छ तपाईँहरू? यो अभियान सकियो भने के हुन्छ? केही पनि मलाई फरक पर्दैन व्यक्तिगत रूपमा। यहाँभन्दा राम्रो जिन्दगी हामी जिउन सक्छौँ। तर आउने अबका पिँढी तपाईँकै छोराछोरी र तपाईँकै नाति नातिनालाई आज यो लकडाउनको बेला जुकाले रगत चुसे जसरी चुसिया छन् नि त्यस्तै गरी चुस्छन्। जब स्कुलको फी तिर्न नसकेर तपाईँको छोरीले स्कुल छोडेर रुँदै घाँटीमा पासो लगाउँछे, जब अस्पतालको बिल तिर्न नसकेर तपाईँको घर जग्गा सम्पत्ति हरण हुन्छ, त्यतिखेर तपाईँले हामीलाई सम्झाउनुहुनेछ। त्यही भएर मेरा साथीहरू, यो सानो लडाइँ होइन, यो लडाइँ अत्याधिक ठुलो लडाइँ छ। यो लडाइँका लागि नेपालका 3 करोड नागरिकले साथ दिनुपर्छ। केही भ्रष्टाचारीहरू बाहेक यदि देशको लागि लड्नुहुन्छ भने होइन। आज मुलुक तपाईँको यो अवस्थामा पुग्नुको मुख्य दोष नेता होइनन्, जनता। हामी नागरिक, तपाईँ पत्रकार, हामी सबै नागरिकहरू हौँ। किनकि हामीले गलत मान्छेलाई सही ठाउँमा पुर्याउँछौँ, सत्यलाई सत्य भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ। हामी प्रत्येक नेपालीहरू बाहेक छौँ। आज प्रत्येक नेपालीहरू एक अर्कासँग बिक्री भएका छौँ। अब यसको पनि यदि अन्त्य हुने होइन भने नेपाल छोड्नु सिवायको विकल्प छैन। तपाईँले हेर्नु भएको छैन कति मजाको देश छ? तपाईँ सबैले हेर्नु भएको छैन? आज पनि अस्पतालको बिल तिर्न नसकेर मान्छे रोइरहेको अवस्था छ। हिजो मात्र हेम्स अस्पतालबाट एकजना वृद्धा आमा बाहिर आउनुभयो। ती वृद्ध आमा आउँदाखेरि हाम्रा
एकजना सामाजिक अभियन्ता हुनुहुन्छ विमल पन्तले हामीलाई सम्पर्क गराइसके पछाडि केही पत्रकार साथीहरू सम्पर्क गराइसके पछाडि हामी जाँदाखेरि आँखाबाट आँसु तर झारिरहनु भएको थियो। हिजो मैले भिडियो हेरेँ, खुसीका साथ उहाँ बिदा हुनुभयो। त्यो हेम्स अस्पतालसँग के कुरा गरेँ भन्ने कुरा कसैलाई थाहा छ? अब प्रत्येक ठाउँमा तपाईँको आज लुटिया छ। जुन दिन तपाईँको किडनीसम्म भित्रको कलेजोको किडनी र मुटुसम्म फोक्सोसम्म बिक्री गर्नुपर्छ नि, त्यो दिन अवस्था आउँदैछ अब नेपालमा। देख्नु भएको छ? एउटा पनि तपाईँको यदि 10,000 रुपियाँ तपाईँको खल्तीमा छैन भने रुगा ठोकी लगाए पनि उपचार गर्न सकिँदैन। आज बच्चा जन्मायो भने टेन्सन हुन्छ। एकजना बच्चा जन्माए पछाडि तपाईँको टेन्सन टाउको दुख्छ। यो छोरालाई कहाँ पढाउने, यो छोरीलाई कहाँ पढाउने, महिनाको फिस कति आउने हो, 10,000 आउने हो कि 15,000 आउने हो कि 20,000 आउने हो, यसरी तड्पिनु पर्ने अवस्था छ। यसको लडाइँ हो यो। हाम्रो लडाइँ अहिलेको सरकारसँग, अहिलेका केही भ्रष्ट नेताहरूसँग, कोही व्यक्तिसँग होइन, यो सिस्टमसँग हो, यो व्यवस्थासँग हो, जुन व्यवस्थाले आज मुलुक लुटेर मात्र राखेको छ। जुन व्यवस्थाले आज हजारौं नागरिकहरू, लाखौं नागरिकहरू, तपाईँको 80 लाखभन्दा बढी युवाको देशमा काम गर्न बाध्य छ। अझ पनि भन्छन् मेरो सरकार जिन्दाबाद, मेरो नेता जिन्दाबाद, अनि यो देश परिवर्तन हुन्छ। त्यही भएर यो देश 20 वर्ष अगाडि लाग्छ भन्छु। देख्नु भएको छ, भुटान जस्तो देशले आफ्ना नागरिक फर्से भनेर 2 जना नागरिकका लागि एउटा पेलन चार्टर गरेर काठमाडौँमा ल्यायो। मलेसिया, दुबई, कतार लगायतका विश्वका हरेक मुलुकमा 80 लाखभन्दा बढी नेपाली छन्। करिब 15 देखि 16 लाख मान्छे पीडित छ। आज पनि दुबई, कतार, साउदीबाट हिजो मात्र एकजना महिलाले टर्कीबाट मलाई फोन गर्दै थिइन्, बन्दक कोठाभित्र बसेका छौँ हामी ठगिएका छौँ। कोलम्बियाका मान्छेहरूलाई हामी केही मान्छेलाई उद्धार गऱ्यौँ। साउदीमा तपाईँको 25 देखि 30 जनाको ग्रुप आज पनि फोन गरेर दरियागाबाट आँसु दुखाइ हुन्छ। तपाईँहरूलाई याद छ, नेपाल एमएससीको गेटमा गएर एकजना नेपालको दाजुभाइ, एकजना एमएससीको कर्मचारी, राजदूतावासको कर्मचारीको खुट्टा समाएर भोक भोकै भए म मर्न लाग्यो भनेर भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ। अझ हामी तल पट्काएर ताली पट्काउँछौँ, मेरो सरकार, मेरो देश, यो देशमा जन्मेछु हामी। यसको अन्त्य गर्नका लागि यो अभियान जन्मेको। कसैका बाउले उठाएर उठाउन सक्दैन यो अभियान। नेपाली जनता ज्ञानेन्द्र साई छैन भने भोलि हजारौं नेपाली जनता उठ्छन्। भोक मरिसकेको लडाइँ, त्यो नागरिकको पीडा थाहा छ तपाईँहरूलाई? त्यो पीडाका लागि जन्मेको अभियान हो। केका लागि गरिराखेका छौँ हामीले? मजाकका लागि गरिराखेका छौँ? एभ्री डे फाइट गरिराखेका छौँ हामी। प्रत्येक दिन लडिरहेका छौँ। फिजिकल्ली पनि लडेका छौँ, मेन्टल्ली पनि लडेका छौँ। यसका लागिको लडाइँ, यो लडाइँका लागि हामी आज एकजुट भएका छौँ। यो लडाइँ यदि नेपाली नागरिकले लड्ने होइन, अहिले देख्नु भएको छ केही ठुला घरानाका, केही व्यवसायीहरू, केही ठुला घरानाका कलेजका मान्छेहरू, तपाईँहरूकै पनि केही ठुला घरानाका छन् जो मिडिया उनकी टिडिया भन्छन्, तिनीहरूलाई बाल मतलब हुँदैन। विदेशीले चलाएको आन्दोलनमा एकजना मान्छे भयो भने फोटो खिचेर पठाउँछन् एमबेसीबाट चलेका मान्छेबाट। यो देश जबसम्म परिवर्तन हुँदैन तबसम्म नागरिक स्वतन्त्र हुँदैन। तपाईँहरू भन्नुहुन्छ दासत्व सकियो, कहाँ सकिएको छ? एउटा गाडी किन्ने मान्छेले 30 लाख कर तिर्छ, न त स्वास्थ्य दिन्छ न त शिक्षा दिन्छ। अझ अलिकति केही बोल्यो भने लात्तीले हान्छ, प्रहरीले पौडेर जेल हाल्छ। अनि दासत्व सकिएको छ? एकजना परिवारले 2.5 लाखभन्दा बढी देशमा कर तिर्छ। 5 जनाको परिवार यदि मध्यम वर्ग छ भने 2.5 लाखभन्दा बढी कर तिर्छ। कस्टम ड्युटी हेर्नुहोस्, एक्साइज ड्युटी, भ्याट, सिन्डार, सेल्स ट्याक्स, हरेक कुरामा ट्याक्स तिर्छ। त्यो ट्याक्स तिरे बापत मलाई अलिकति मेरो छोरालाई पढाइदिनुहोस् भन्यो भने लात्तीले कुटाइ खाएर अभद्र व्यवहारका मुद्दा लगाएर प्रहरीले थुन्छ। अनि दासत्व सकिएको छ। एकजना नागरिकले विदेशबाट रेमिटान्स उठाउँछ, त्यसको केही प्रतिशत विदेशबाट कमाएको रेमिटान्सले यो सरकार चल्छ। अझ यो देशका अर्थमन्त्री भन्छन् हजारौं नागरिकलाई विदेश पठाउनु पर्यो, अनि ती विदेश पठाएपछि ती नागरिकबाट आएको रेमिटान्सले देश चलाउनु पर्यो। आफ्नो छोरालाई प्रचण्डको पहिलाको अस्पताल थियो, जनमैत्री अस्पताल भन्छ, त्यो अस्पताल छोराले किनेर बनाउनु मचाएका छन्। म आग्रह गर्छु माननीय अर्थमन्त्रीज्यूलाई, यदि हिम्मत र दम छ भने तपाईँको छोरालाई खाडीमा तडपाएर रेमिटान्स ल्याउनुहोस् न। अनि यो देशमा दासत्व सकिया छ। हामी अहिले पनि 2007 सालभन्दा अगाडिको दासत्वमा छौँ। फरक यति हो कि तपाईँको के छ भने पहिला राणाले शासन गर्थे, त्यस पछाडि पञ्चले गरे, त्यस पछाडि बौद्धका नाममा आएर राजाले गरे। व्यक्ति मात्र परिवर्तन देख्नु भएको छ। एकजना व्यक्तिको नाम दिदिनँ म। पञ्चायत कालमा पनि मन्त्री थिए तिनीहरू, बौद्ध लाग्यो त्यसमा पनि मन्त्री,
राजा ज्ञानेन्द्रले 2019 माघ 19 coup गरे, त्यहाँ पनि उनी मन्त्री। त्यस पछाडि अहिले गणतन्त्र आयो, त्यहाँ पनि मन्त्री। व्यक्ति उनी आज हरेक दिन प्रधानमन्त्री चेन्ज गर्ने कुराले राखेका छन्। हलामा प्रधानमन्त्रीको प्लान हिम्मत र दम छ भने प्रत्यक्ष निर्वाचित जनताका लागि निर्वाचन पुरा गरेर अनि च्यालेन्ज गर्न जोडाऊ। म ज्ञानेन्द्रलाई गर्न तयार छु, दम छ। सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष प्रचण्ड र नेपाली कांग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवालाई मेरो ठाडो च्यालेन्ज हो, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई नेपालको कुन निर्वाचन क्षेत्रबाट लड्छौ, नेपाल भरि लड्छौ भने हामी फिल्डमा तपाईँलाई च्यालेन्ज दिन तयार छौँ। के तपाईँसँग दम छ? टाउका होटल म्याजिकमा आज हेर्नु भएको छ तपाईँले। आज एकजना तपाईँको 28, 29, 30 वर्षको मान्छे केही गर्छु भन्दाखेरि केही पनि गर्न नदिने, अनि विदेशमा कोही मान्छे 33 वर्षको मान्छे प्रधानमन्त्री या मन्त्री भयो भने ताली पठाउने, यो देशमा बुद्धिजीवी छन्। के ती बुद्धिजीवी हुन्? ती बुद्धिजीवी होइनन्, ती भ्रष्टाचारीका अंगरक्षक हुन्। त्यस्तालाई हामीले बुद्धिजीवी मान्ने गरेका छैनौँ। आज मुलुकमा स्वास्थ्य शिक्षाका समस्या आउँछ, देख्नु भएको छ। 1300 भन्दा बढी गरी मान्छेहरू झुन्डिएर मरिसके। कोरोनाले जम्मा 35 जना मान्छे मरेका छ। खाना नपाएर मान्छे सडकमा रोइरहेको छ। आज तपाईँको ट्याक्सी व्यवसायीहरू आन्दोलित छन्, बस व्यवसायीहरू किस्ता तिर्न नपाएर छटपटिरहेका छन्। ट्रक व्यवसायी सानो कार्की रामेछाप जिल्ला मनथरीका सानो कार्कीले मनरा खोलामा किस्ता उठाउँदाखेरि तपाईँको हामफाले अब त्यो शिवप्रति भन्नेलाई नेपालका हत्याको केसमा पक्राउ गर्ने कि नगर्ने नेपाल प्रहरीले पक्राउ गर्नुपर्छ। आज हरेक व्यक्तिले तपाईँको फोन गरेर तपाईँको मान्छेलाई धक्धकी पारेको छ। सरकार मुक्त दर्शक भएर हेरेको छ। अमेरिका बन्यो अरे, अस्ट्रेलिया बन्यो अरे, होइन होइन जापान बन्यो अरे। बडा खतरासँग भन्नुहुन्छ, तपाईँहरूले पनि भन्नुहुन्छ। हेर्नु भएको छ त्यहाँका मिडियाको भूमिका, त्यहाँका नागरिकको भूमिका। प्रत्येक देशका नागरिकले यो राज्यका लागि काम गर्छन्। हामी जहिले पनि अधिकार माग्छौँ यो देशले। यो दिएन, हलान दिएन, हलान दिएन। आज कोभिड-19 मा 10 अर्बभन्दा बढी भ्रष्टाचार भयो। 54 करोड स्वयं मन्त्रीले भ्रष्टाचार गरे भन्ने अख्तियारमा मुद्दा छ। एकजना नेपाली जनताले बोल्यो, घरमा सुतेर बस्छ, अन्य अधिकार माग्छ। हुन्छ, अब नेपाली नागरिकहरू उठ्नुहोस्, प्रत्येक नागरिक उठ्नुहोस्। आज यो शिक्षाको कुरा जुन हामीले उठाइराखेका छौँ, म आग्रह गर्न चाहन्छु, नेपाल अधिराज्यभरि बसेका नेपाल बनिरहेका जति पनि पीडित अभिभावकहरू हुनुहुन्छ, हाम्रो सम्पर्क नम्बर 0155545791 0155545791 र 9863545574 मा फोन गर्नुहोस्। यदि तपाईलाई गलत गर्दा गर्दै कुनै पनि विद्यालयले तपाईलाई फी असुलेको छ, त्यहाँको प्रहरी प्रशासनसँग मिलेर, त्यहाँका प्रशासनसँग मिलेर, त्यहाँका केही राजनीतिक दलका कार्यकर्तासँग मिलेर गरेका छ भने हाम्रा अदालतका अधिवक्ताज्यूहरू यहाँ आउनुहुन्छ। हामी अदालतमा मुद्दा पनि लड्नेछौँ यदि फिजिकल एट्याक गर्छ भने नेपालको हाम्रो नेपाल अभियान पत्थर गरेर खडा हुन्छु न। ल च्यालेन्ज भयो, त्यस पछाडि ठगेर देखाउँ, यो नेपाल हामी निर्माण गर्छौँ। कोभिड-19 मा मान्छेहरू तपाईँको घर घरमा रोएर बसेका छ। यो बिल हेर्नुहोस् न, घरमा बसेको छ 22,000 23,000 को बिल पठाएको छ। अधिकांश विद्यालयले त के गर्छन् भने फोन गरेर तेरो बिल यति भयो, हलाना बिल भयो। खाना खाएको तपाईँको पैसा तिर्नु त 20 खाएको 20 लाग्नु भने जस्तो पढ्दै नपढेर मान्छेलाई ठगिराखेका छन्। अझ सरकार मौन भएको छ। यदि कोही नागरिकहरू, कोही अभिभावकहरू यदि अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँका पछाडि खम्बा जस्तै भएर हामी लड्छौँ। त्यसका लागि तपाईँलाई हाम्रो सम्पर्क नम्बर 9863545574 र 0155545791 मा अर्थात् हाम्रो केन्द्रीय कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी कानुनी हिसाबमा जाने भए पनि जान्छौँ। कानुन मास्न पाउने अधिकार कसैको पनि छैन। विधिको शासन यो देशमा लागू छ। ठग्न पाइन्छ, टाई र सुट लगाएर ठगिराखेका छन्। देख्नु भएको छ, कोही यदि व्यापार गर्न गयो भने पछाडि बिचरा एउटा पोइन्टको मूल्य 500 बाट 600 बनाइदियो भने ग्राहकले के गर्छ? पसलेले हट तैँले बढी गरिस् भने ठग्न आउँछ। तर 5,000 को फिसलाई 12,000 यदि स्कुलले बनायो भने त्यो अभिभावक जान्छ, यस्तो हात जोड्छ, नमस्कार गर्छ, सर अलिकति कम गरिदिनु भन्छ। टाई र सुट लगाएर ठग्ने ठगको यो देशमा जुन दिन अन्त्य हुँदैन त्यो दिनसम्म यो मुलुक परिवर्तन हुँदैन। यसका लागि हामी लड्नुहोस्। म तपाईँको सरकारलाई आग्रह गर्न चाहन्छु, बडा गजबको सरकार छ। हाम्रा अर्थमन्त्रीज्यू बडा विद्वान पनि हुनुहुन्छ, किनकि धेरै पढ्नु भएको छ।
नेपालमा किताब पढ्यो भने विद्वान भइहाल्छ, अझ अलिअलि इङ्ग्लिस बोल्यो भने पनि महाविद्वान हो। फेरि यो देशमा यस्तो परम्परा बसिसकेका छन्। 2077-78 मा माननीय अर्थमन्त्रीज्यूले 1 खर्ब 71 अर्ब 71 करोड बजेट ल्याउनुभयो शिक्षाका लागि भनेर। त्यसपछि 2076-77 मा अघिल्लो वर्ष आर्थिक बजेटमा बजेट आयो 1 खर्ब 63 अर्ब 76 करोड रुपैयाँ। त्यसपछि मैले 2075-76 मा 1 खर्ब 34 अर्ब 51 करोड यो सरकारको पालाको मात्र गर्दाखेरि टोटल शिक्षाका लागि मात्र भनेर 3 वर्षमा बजेट छुट्याइएको छ 4 खर्ब 69 अर्ब 98 करोड छुट्याइएको छ। अब त्यो पैसा कहाँ जान्छ भन्ने हो। अब म भन्न चाहन्छु हाम्रो अर्थमन्त्रीज्यूलाई नेपालभरि करिब विद्यार्थी मात्रै 81,88,425 छन् 75 सेन्सस अनुसार। प्राथमिक तहमा मात्र करिब 41,24,448 विद्यार्थी छन्। उच्च शिक्षा र माध्यमिकमा 11,52,674 जना विद्यार्थी छन्। अब तपाईलाई म एउटा आग्रह गर्न चाहन्छु, शिक्षामा बडा परिवर्तन भयो। प्राथमिकमा कहाँ हाम्रो प्रधानमन्त्री एकजना बच्चालाई लगेर स्कुल भर्ना पनि गराउँदै नाटक खिच्दै फोटो खिच्दै यहाँ थियो अघिल्लो आर्थिक वर्षमा। 41 लाख विद्यार्थी तपाईको बेसिस लेभलमा आउँछ जो प्राथमिक तह 1 क्लासदेखि तपाईको 5 क्लास 8 क्लाससम्म तपाईको कति हुन्छ 41 लाख विद्यार्थी आउँछ भने माध्यमिक तहसम्म आइपुग्दाखेरि 41 लाखबाट घटेर 11,52,674 जना हुन्छ। बाँकी रहेका 29,71,804 जनाले स्कुल छोड्छन्। अझ यो सरकार भन्छ विश्वको सबभन्दा उत्कृष्ट शिक्षा दिइरहेछ। प्रतिशतका आधारमा हेर्ने हो भने 72.5% मान्छेले स्कुल छोड्छन्। यसको कहिले तथ्याङ्क यो शिक्षा मन्त्रीज्यूले हेर्नु भएको छ? के हेर्थे? शिक्षा पढ्या भएर हुन्छ, हरिङ्गाल थिए, गुन्डागर्दी गरे, ढुङ्गा पड्काए, टायर जलाए, विद्यार्थी नेता भए, अनि जनताले वा मार्क्सवादका लागि भोट हालेका छन्। त्यसलाई जर्मनका मार्क्सवादका लागि, यो देशका लागि होइन। मरिसकेका मान्छे मदन भण्डारीको नाममा भोट माग्यो, अब भोलि एकजना कोही नेता मर्छ त्यसको नाममा माग्यो अनि बिजनेस गर्यो अनि शिक्षा मन्त्री भयो। आज शिक्षा मन्त्रालयमा मैले 12 पटक फोन गरेँ, फोन उठ्दैन। केका लागि फोन गरेँ? शिक्षा सचिवलाई मेरो आग्रह छ, शिक्षा मन्त्रीलाई आग्रह छ, यदि फोन उठाउने होइन भने नेपाली जनताले त्यो फोन थुतेर कानमा बजाएछन् एकदिन। यो तपाईँहरूको मात्र बहुबाजेले आर्जिया देश होइन। 3 करोड नागरिक यो देशमा आस्था राखेर बस्छन्। फोन उठाउने गर्नुहोस्। फोन उठाउन सक्नुहुन्न भने त्यो नम्बर केका लागि राखे? हरेक कर्मचारीका आदेश दिनुहोस्, जनताले पाइ गरेर रगत र पसिना गरेर तलब दिएको छ। यदि भनिरहँदाखेरि तपाईँलाई के लाग्न सक्छ भने त्यत्रो पैसा 4 खर्ब 69 अर्ब 98 करोड पैसा त आयो। अब टिचर कति छन् त भन्ने हो भने हामीसँग जम्मा टिचर भनेको तपाईँको 4,50,474 जना टिचर छन् जुन राहत कोटा सरकारी कोटा सबै गरेर तलब खाने। त्यो मध्ये करिब तपाईँको 3,69,432 जना टिचरहरू भनेको बेसिस लेभलका छन्। बाँकी भएका टिचरहरू माथि छन्। यदि यसलाई तलबका हिसाबमा भागभण्डा मात्र गर्ने हो भने पनि 4 खर्ब 69 अर्ब 98 करोडलाई यदि हिसाब किताब गर्ने हो भने 1 महिनाको तलब 28,000 का दरले प्रत्येक टिचरलाई दिने भने हुन्छ। जब बाँकी तपाईँको 3,69,432 जना टिचर 28,000 होइन 20,000 भन्दा कम तलब खाने टिचरहरू छन् भने यदि 8,000 का दरले मात्र ती टिचरको यदि हिसाब किताब गर्ने हो भने 2 अर्ब 95 करोड 54,56,000 रुपैयाँ कहाँ जान्छ शिक्षा मन्त्रीज्यू? पार्टीका कार्यकर्ता पाल्न जान्छ कि छोले छम्टे भएर उठ्न जान्छ? यसको हिसाब किताब शिक्षा मन्त्रीले दिनुपर्छ। देशमा यत्रो बजेट छ, आज हरेक दिन तपाईँको शिक्षाका लागि भनेर ठगिरहेका छन्। मेरो आग्रहसम्म बढी बोलिन। मेरो यति मात्र आग्रह के छ भने यो देश र यो मुलुक 3 करोड नागरिकको हिजो के गर्थ्यौ, 80 के गर्थ्यौ? हामी नेता बनाउँथ्यौँ, कार्यकर्ता बनाउँथ्यौँ, पार्टीका ती विद्यार्थी सङ्गठन छन् नि, जिन्दाबाद मुर्दाबाद झन्डा बटायो, पार्टीले खटायो, देश गरिका सिपाहीहरू पालेका छौँ भनेर नसोच्नुहोस्। स्वतन्त्र नागरिक उठ्यो भने हालत के हुन्छ देख्नुभयो गद्दाफीको। स्वतन्त्र नागरिक उठ्यो देख्नुभयो मध्यपूर्वको आन्दोलन देख्नु भएको छ। भारतमा उठेको स्वतन्त्र आन्दोलन भारतीय कांग्रेसलाई पत्ता साफ गर्यो। दिल्लीबाट 1 सिट टाढाको कुरा गर्नुहोस्, 7,000 भोट ल्याउन सक्ने क्यापासिटी भएन।
नेपालका नागरिक मिल्यो भने, नागरिकका विरुद्धमा काम गर्यो भने जनता सबै उठ्छन्। म आग्रह गर्न चाहन्छु, जो अभिभावकहरू अप्ठ्यारोमा पर्नुभएको छ, हामीलाई फोन गर्नुहोस्। ठग्न पाइँदैन, यदि ठग्छन् भने स्थानीय सिडिओ साहबलाई पनि मेरो आग्रह छ, ठगी काण्डमा तपाईँ संलग्न हुनुभयो सिडिओ साहब भने नेपालको कानुन प्रयोग गर्न हामीलाई पनि आउँछ। हामी कानुन प्रयोग गर्न भए पनि सिडिओ साहब एउटा त उदाहरण देख्नु भएको छ, अझ अरू 75-76वटा सिडिओ साहबलाई उदाहरण देखाउन नपरोस्। स्थानीय तहका ठगीहरूलाई कारवाही गर्नुहोस्। शिक्षा क्षेत्रका मान्छेहरू कोही उत्पीडित हुन्छ हामीलाई सम्पर्क गर्नुहोस्। हामी निरन्तर लड्नेछौँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। शिक्षकलाई तलब दिनुपर्छ। जतिखेर विद्यालयले अकुत नाफा कमाएको थियो उनले के त्यो नाफा शिक्षकलाई दिएको थियो र दिएको थिएन भने आज विषम परिस्थितिमा आम नेपाली नागरिकहरू बुझिरहेका छन्। मान्छेको आय आर्जनको समस्या छ, मान्छेको हातमुख जोड्ने समस्या छ। कुनै गर्ने बदमासी भ्रष्टाचार तपाईँको कमिसन चाहिँ चलाएकै छ। त्यहाँमाथि तपाईँको फेरि चाहिँ विद्यालयहरूलाई उचालेर विद्यालयलाई पनि हामीले चाहिँ अदृश्य संरक्षकत्व प्रदान गरेर फेरि तपाईँको चाहिँ अब अभिभावकमाथि गुन्डागर्दी गराउँदैछ। त्यस कारणले गर्दा दुईटा कारणले विद्यालयले अहिले चाहिँ बोल्ने ठाउँ छैन। एउटा जो उनले नाफा कमाउँदाखेरि ती शिक्षकहरूलाई तलब भन्दा बढी दिएको थिएन, त्यस कारण आज उसको विद्यालय घाटा पर्दाखेरि उनले विद्यालय सञ्चालन गर्छु, उद्योग व्यवसाय सञ्चालन गर्छु भनेर गरेको, कसैलाई सेवा गरे होइन, कुनै विद्यालयले कसैलाई सर्भिस दिए होइन। यहाँ तपाईँको व्यवसाय सञ्चालन गरे हो, ती व्यवसायिक विद्यालय सञ्चालकहरूले आज घाटा पर्यो भने हिजोको नाफाबाट आफ्नो चाहिँ शिक्षक कर्मचारीलाई तलब दिनुपर्छ, उनीहरूलाई पनि ढोकेर राख्न पाइँदैन। त्यसको अर्थ के होइन भने यिनीहरू दैनिक ज्यालादारी निवेकी होइन। विद्यालय जसले निवेक गरेर खान्छ, दैनिक ज्यालादारी निवेक गरेर खान्छ, त्यो मान्छेले आज कमाएन भने भोलि भोगी हुन्छ। तर विद्यालय व्यवसायिक उद्योग हो, त्यो उद्योगले तपाईँको चाहिँ आज कमाएन या 2 महिना कमाएन भनेर त्यसले तपाईँको चाहिँ विभिन्न बहाना बनाउँदै शिक्षक कर्मचारीको तलबदेखि विभिन्न म्यानेजमेन्टको तलबको चाहिँ बहाना बनाउँदै अब फेरि तपाईँको चाहिँ अभिभावकमाथि लाग्न पाइँदैन। नम्बर 1। नम्बर 2, हिजो यदि विद्यालयले आफ्नो शिक्षक कर्मचारीलाई तलब दिन सक्दैन भने त्यसको संरक्षकत्व को हो? त्यसलाई संरक्षण कसले दिएको छ भन्दा सरकारले दिएको छ। हिजो विद्यालय नाफा कमाउँदाखेरि त्यो नाफाको ट्याक्स कसले लिन्छ? सरकारले लिन्छ। जसले नाफा गर्दाखेरि सरकारले तपाईँको चाहिँ ट्याक्स दिन सक्छ सरकार भने अब तपाईँको विद्यालयले घाटा गए भनेका दिन उसको अडिट गरेर सरकारले तपाईँको चाहिँ उसको त्यो ट्याक्स तिर्नेले संरक्षकत्व पनि प्रदान गर्नु पर्यो नि। यदि त्यो विद्यालय साँच्चीकै आवश्यक छ भने त्यसलाई हटाउने काम सरकारको, अभिभावक होइन। त्यस कारणले गर्दा अहिले सरकार र विद्यालय सञ्चालकहरू अभिभावकका विरुद्धमा कसरी हुन्छ सुन्नुपर्ने गर्ने। मान्छेले कहाँबाट ल्याएर थिए? मान्छेको आम नागरिकको अहिले खानेकुरो छैन, मान्छेले छन्छरी पाल्न सकेको छैन। विद्यालयमा तपाईँको 3 महिना 4 महिनाको फी चाहिँ आजका मितिमा फागुन चैत वैशाख जेठ असारसम्मको 5 महिनाको फी एउटा सामान्य नागरिकले कहाँबाट लगेर तिर्न सक्छ? कसैले कल्पना गर्न सक्छ त्यो कुरा? कहाँबाट कमाएको छ यो 4 महिना? 4 महिना लकडाउन त सबैलाई लाग्यो होला, ती अभिभावकलाई लाग्यो होला। त्यस कारणले गर्दाखेरि तपाईँ हामी के कुरामा सचेत हुनुपर्छ भने यो र यो जस्ता रूपका गुन्डागर्दी शैलीमा नागरिकलाई प्रेसरमा पारेर लुट अभियान जुन चलाइन्छ त्यो लुट अभियानका विरुद्धमा हामीले उभिन सक्नुपर्छ। तर्क पनि न्यायिक तर्क हुनुपर्छ र तर्क पनि कुतर्क हुनुहुन्न, सुतर्क हुनु सक्नुपर्छ। विद्यालयमा फी नआए कसरी चलाउने भन्ने ठाडो कुराले हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले हामीले आम तपाईँको चाहिँ अभिभावकहरूलाई पनि चाहिँ तिमीले तिर्नु पर्ने कि नपर्ने, यो कारणले तिमीले चाहिँ तिर्नु पर्दैन या तिम्रो विद्यालय मर्दैन र तिम्रो छोराछोरीको पढाइ पनि बिग्रिँदैन भन्ने कुरा हामीले उहाँहरूलाई पनि बुझाउन सक्नुपर्छ। त्यस कारण तपाईँ हामी सबै मिलेर सञ्चारकर्मी, हामी मानवाधिकार कर्मी, कानुन व्यवसायी, अभियन्ताहरू सबै मिलेर तपाईँको चाहिँ यसलाई अभियानका रूपमा अगाडि बढाएर यो दुःखद शास्ति कष्टबाट चाहिँ आम अभिभावकहरूलाई हामीले बाहिर निकाल्न जरुरी छ। त्यो हाम्रो चाहिँ एउटा कर्तव्य हो। किनभने नागरिकमा बहुसंख्यक नागरिकमाथि पर्न जान लागिराखेको तपाईँको चाहिँ अन्याय, अत्याचार, लुटा प्रवृत्तिबाट हामीले जोगाउन सक्नुपर्छ। र कानुनी प्रक्रियाको कुरा गर्ने हो भने पनि विद्यालय जबले व्यवसाय गर्दाखेरि सञ्चालन गर्दाखेरि उनले केही दिया छैन या दिन सक्दैन, नदिने बेला छ भने उनलाई अर्काले फेरि त्यसको पेमेन्ट दिनुपर्ने कुरा कहीँ पनि देखिँदैन। सामान किन्यो भने त्यसको पेमेन्ट दिने हो, सामान किनिएन भने पेमेन्ट कहाँ दिने?
जब सामान छैन, कसैको पसलमा सामान छ उसले बेच्दैन र सटर लगाएर बस्छ भने सटर लगाएको सामानको चाहिँ हामीले पैसा तिर्नु पर्दैन टोलमा, हामीले त तिरेका छैनौँ। आज विद्यालयको हालत पनि नै हो। कसैले लकडाउनमा बन्द गर्यो, तपाईँ यही बाटो हिँड्नुहुन्छ, यही टोलमा बस्नुहुन्छ, मैले लकडाउनले सटर चाहिँ बन्द गरेँ तर मेरो सामान भित्रै थियो, तपाईँ सटरतिर हेरेर हिँड्नु भएको रहेछ, त्यस कारणले चाहिँ मेरो सामानको पैसा दिनुहोस् भनेर त हामीलाई कसले भन्नु सकेको छैन। विद्यालयको कुरा पनि त्यही हो। मेरो स्कुल छ, मैले ढोका बन्द गरेँ, कोभिड-19 को कारणले मैले पढाउन सकिनँ, तपाईँको छोराछोरी घरै छन्, तर के गर्दैछु भने मेरो स्कुल भएको कारणले तपाईँले फी तिर्नुहोस्, नभए भए तपाईँले तिर्नु पर्दैन थियो। यस्तो उल्टा प्रविधि तपाईँको चाहिँ राज्यको संरक्षणमा भइरहेको छ र राज्यका जिम्मेदार निकायहरू र स्टेक होल्डरहरू यसमा बोलेका छैनन् भन्नुको अर्थ के हो भने यसमा सबैको साथ समर्थन सहयोग भएको कारणले गर्दाखेरि हामीले पहिला त राज्यलाई नै सरकारलाई नै तपाईँको चाहिँ यो विषयमा घल्झाउन र सचेत गराउन जरुरी छ र तपाईँको चाहिँ यस्ता खालका लुट प्रवृत्तिबाट चाहिँ आम नागरिकलाई जोगाउन हामीले जरुरी छ र हामीले त्यति गर्न सक्यौँ भनेदेखि यो कोरोना भाइरसले तपाईँको ठुलो परेका चाहिँ अभिभावकहरूको आर्थिक अवस्थालाई केही न केही रूपमा हामी सहयोग गर्न सक्छौँ, केही न केही रूपमा उहाँहरूलाई हामीले चाहिँ अलिकति भए पनि प्रोटेक्ट गर्न सक्छौँ र उहाँहरूलाई आफ्नो स्थानमा उभिनका लागि हदैसम्मको सहयोग हुन्छ। त्यस कारणले तपाईँ हामी यो कुरामा चाहिँ लाग्न जरुरी छ। अहिले हस्, धन्यवाद। महत्त्वपूर्ण समस्या छ। अहिले यो समग्र मुलुक नै एउटा महासङ्कटमा छ। आज अर्थतन्त्र धराशायी भएको छ। आज लाखौँ लाख मान्छेहरू आज बेरोजगार भएका छन्, उनीहरूको जीविका खोसिएको छ, उनीहरू सडकमा आएका छन्, उनीहरूसँग अब बाँच्ने उपाय छैन। आज दैनिक ग्यारादारी गर्नेहरू, आज होटल रेस्टुराँको टुरिज्म सेक्टरमा रहेकाहरू र सबै सेक्टरका मान्छेहरू आज बेरोजगार भएका छन्। उनीहरूको दैनिक आम्दानी खोसिएको छ, उनीहरूको ज्यादादारी खोसिएको छ र यस्तो स्थितिमा राज्यको पहिलो कर्तव्य हो, किनभने संविधानको धारा 16ले हरेक नागरिकलाई जीवनको अधिकार दिएको छ, बाँच्न पाउने अधिकार दिएको छ र राज्यको यो कर्तव्य हो कि हरेक नागरिकको जीवन रक्षा गर्नु, हरेक नागरिकको जीवन बचाउनु। आज लाखौँ लाख नागरिकहरू चाहिँ त्यसरी भोकै मर्ने अवस्था आएको छ, उनीहरू आउट अफ जब भएका छन्। तर राज्य अरबौँ रुपैयाँको खरबौँ रुपैयाँको भ्रष्टाचारको कार्यमा व्यस्त छ। 10 अरब रुपैयाँ कोरोना महामारीको नियन्त्रणमा रोकथाममा खर्च गरिएको भनियो, तर त्यो पैसा कहाँ गयो? आज हामीले देख्यौँ कि नागरिकहरू भोकै मर्ने अवस्थामा छन्, क्वारेन्टाइनको अवस्था हामीले देख्यौँ, स्वास्थ्य सामग्रीहरू पनि ल्याइएको छैन। र त्यसै गरी आज यो शिक्षाको नाममा पनि धेरै ठुलो व्यापार भएको छ। नेपालको संविधानको धारा 31ले शिक्षाको अधिकारलाई एउटा मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ, मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त्यसमा भनिएको छ हरेक नागरिकलाई आधारभूत शिक्षा प्राप्त गर्ने हक छ, हरेक बालबालिकालाई शिक्षा प्राप्त गर्ने हक छ र त्यति मात्र होइन, माध्यमिकसम्मको शिक्षालाई निःशुल्क भनेर संविधानले ग्यारेन्टी गरेको छ। यो संविधान भनेको यो सजावटको लागि होइन, यो प्रदर्शनको लागि होइन, यो संविधान भनेको कार्यान्वयन हुनुपर्छ। संविधानले भनेको छ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनुपर्छ, तर आज शिक्षाको नाममा सबैभन्दा ठुलो भ्रष्टाचार भएको छ, सबैभन्दा ठुलो व्यापार भएको छ र राज्य मुख दर्शक मात्र नभएर आज खरबौँ रुपैयाँ राज्यले शिक्षाको नाममा लगानी गर्छ, तर त्यो लगानी त्यसै खेर गएको छ। कतिजना बालबालिकाले गुणस्तरीय शिक्षा पाए त? कसैले पनि गुणस्तरीय शिक्षा पाएको छैन। त्यसकारण के छ भने च्याउ जस्तै आज प्राइभेट स्कुलहरू उम्रिएका छन् र यो स्कुलहरूलाई चाहिँ रेगुलेट गर्न सकेको छैन। उनीहरूले कति फी दिन पाउने हो भन्ने कुरा रेगुलेट गर्न पाएको छैन, रेगुलेट गर्न सकेको छैन। राज्य असफल भएको छ। त्यति मात्र होइन, राज्य त के छ भने वास्तवमा आज शिक्षा क्षेत्र त नेपालको माफियाहरूको हातमा गइसक्यो र राज्य चाहिँ के छ भने यो माफियाहरूको एउटा मिलोमतोमा आज सरकारी स्कुलहरूलाई ध्वस्त पारिएको छ। त्यहाँ पढाइ नै हुँदैन, त्यहाँ शिक्षक नै हुँदैन, त्यहाँ आधारभूत सुविधाहरू नै छैन र ताकि के छ भने कुनै पनि बालबालिकाहरू चाहिँ के छ भने प्राइभेट स्कुल सरकारी स्कुलमा नजाओस् कि प्राइभेट स्कुलमा जाओस् भनेर वास्तवमा राज्यको एउटा अघोषित मिलोमतो छ र आज चाहिँ के छ भने खरबौँ रुपैयाँ आज सरकारका
मान्छेहरूले चाहिँ के अरे अर्बौं रुपैयाँ कमिसन दिने गर्छ स्कुलहरूबाट ठुल्ठुला स्कुलबाट उनीहरूलाई पैसा दिएर उनीहरूलाई सांसद नियुक्त गरिन्छ प्राइभेट स्कुलका चाहिँ के अरे बेहिसाब उनीहरूले पैसा कमाएका छन् शिक्षाको व्यापार गरेर शिक्षाको व्यापार गर्न पाइँदैन संसारमा जहाँ पनि शिक्षाको बारेमा व्यापार गर्न पाइँदैन शिक्षाको क्षेत्रलाई कमर्सियलाइज गर्न पाइँदैन नेपालको संविधानमा भनिएको छ यो समाजवादोन्मुख शासन प्रणाली भनिएको छ समाजवादतिर उन्मुख भनिएको छ के यही हो समाजवाद भनेपछि शिक्षा र स्वास्थ्य यो राज्यको आधारभूत जिम्मेवारी हो कुनै पनि यहाँ समाजवादी यहाँ त पुँजीवादी भनिएका मुलुकहरूमा पनि शिक्षा र स्वास्थ्य चाहिँ राज्यले आफ्नो जिम्मेवारी भनिन्छ यो त समाजवादी सरकार भनिएको छ संविधानले समाजवादको कुरा गरेको छ तर आज शिक्षाको क्षेत्रमा व्यापक व्यापार गरिएको छ अत्यधिक कमर्सियलाइजेसन गरिएको छ हेल्थको सेक्टरलाई अत्यधिक कमर्सियलाइजेसन गरिएको छ यो संविधानको विरुद्धमा छ संविधानमा माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क भनिएको छ अरू बेला पनि के फी दिन पाइन्छ के शिक्षाको नाममा सरकारले व्यापार गर्ने अनुमति प्रदान गर्न सक्छ जब निःशुल्क भनेपछि हरेक बालबालिकाले गुणस्तरीय निःशुल्क शिक्षा पाउनु पर्यो यो राज्यको आधारभूत जिम्मेवारी हो र यो गैर संवैधानिक हो गैर कानुनी हो कि शिक्षाको नाममा चाहिँ व्यापार खोल्नु कर्पोरेट स्कुलहरू खोलिएका छन् र उनीहरूले सरकारमा बसेका व्यक्तिहरूलाई लाख चन्दा दिन्छन् र उनीहरूलाई सांसद र मन्त्री नियुक्त हुन्छन् योभन्दा ठुलो दुरुपयोग के हुन सक्छ यस्तो गर्न मिल्छ यस्तो यो खुलेआम डे लाइट रबरी हो यो त दिउँसै रात पारिएको हो संविधानको प्रावधानको विरुद्धमा गएर आज शिक्षालाई व्यापार बनाएको छ खै त माध्यमिक तहसम्मको शिक्षा कहीँ निःशुल्क आज खरौँ रुपियाँ हरेक वर्ष शिक्षाको नाममा खन्याइन्छ तर त्यसको कुनै पनि प्रतिफल आएको छैन त्यो लगानी त्यसै खेर गएको छ र एउटा मिलोमतोको आधारमा आज सरकारी स्कुलहरूलाई चाहिँ के छ नि गुणस्तरहीन लिएको छ त्यो एउटा मिलोमतो हो राज्यले चाहिँ के छ गम्भीर धोखाधडी गरेको छ योभन्दा ठुलो धोखाधडी अर्को हुनै सक्दैन आज एउटा गरिब राष्ट्रको खर्बौं रुपियाँ शिक्षाको नाममा लगानी गरिएको छ तर एकजना बालबालिकाले पनि त्यसबाट गुणस्तरीय शिक्षा पाएको छैन संविधानले शिक्षालाई निःशुल्क भनेको छ माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क भनेको छ तर आज शिक्षाका नाममा ठुल्ठुला व्यापारिक केन्द्रहरू खोलिएका छन् यो संविधानको गम्भीर उल्लङ्घन हो र मौलिक हक भनेको यो एउटा सजावटको लागि यो देखाउनको लागि होइन त्यसको कारण हुनुपर्छ यो सरकार असफल भएको छ त्यसकारण चाहिँ सामान्य अवस्थामा पनि शिक्षा स्वास्थ्यलाई पनि चाहिँ के नागरिकको आधारभूत अधिकारको रूपमा संविधानले प्रत्याभूत गरेको छ तर आज स्वास्थ्यको नाममा पनि अर्बौं रुपैयाँको व्यापार भइरहेको छ त्यो गर्न मिल्छ संविधान विरोधी क्रियाकलापमा राज्य संलग्न हुन मिल्छ योभन्दा ठुलो धोखाधडीहरूको के हुन सक्छ र एउटा कुरा के भएको छ भने अहिले त झन् यो लकडाउनको बेलामा योभन्दा अमान्य हेर्नुहोस् आज शिक्षाको नाममा मेरा मित्रले बताउनु भयो इन्द्रजीले शिक्षाको नाममा उहाँहरूले अर्बौं रुपैयाँ नाफा गर्नुभयो आज 2 महिना उहाँहरूले धान्न सक्नुहुन्न त्यो चाहिँ के छ भने उहाँले चाहिँ अहिले मन्त्री बनायो भने सांसद बनायो भने 5 करोड रुपियाँको थैली लिएर पुग्नुहुन्छ उहाँहरू ठुल्ठुला चाहिँ स्कुलवालाहरू अहिले उहाँलाई चाहिँ के भने तपाईँले चाहिँ हामी चाहिँ समाजवादीको सांसद दिन्छौँ भन्यो भने उहाँ चाहिँ के छ भने 5 करोडको 10 करोडको थैली लिएर नेताको घर घर चार्दै हिँड्नुहुन्छ र अन्त आज शिक्षकहरूको तलब दिएको छैन योभन्दा अर्को अमान्य कार्य हुन सक्छ उहाँले बिल पठाउनु भएको छ पहिला जति फी लिनुहुन्थ्यो जति शुल्क लिनुहुन्थ्यो अहिले पनि त्यति नै शुल्क हो भनेर उहाँले चाहिँ बिल पठाउनु भएको छ तर आफ्ना शिक्षकहरूलाई कर्मचारीहरूलाई तलब दिनुभएको छ योभन्दा अमान्य कार्यहरू के हुन सक्छ योभन्दा अर्को धोखाधडी के हुन सक्छ शिक्षकलाई तलब नदिने तर विद्यार्थीहरूसँग चाहिँ बालबालिकाहरूसँग पुराका पुरा चाहिँ शुल्क वसुल्ने योभन्दा अर्को धोखाधडीको नमुना के हुन सक्छ आज भर्खरै मैले थाहा पाएँ एउटा कुरा गर्दाखेरि छिमेकीहरूसँग सानो एउटा बच्ची उनको स्कुलमा अब अहिले ट्युसन फीहरू त को पठायो ट्युसनै लिएको छैन ट्युसन फीको पठायो
अतिरिक्त क्रियाकलाप भनेर त्यसको पनि पैसा पठायो। कुनै अतिरिक्त क्रियाकलाप भएको थियो लकडाउनमा? ट्रान्सपोर्टेसनको पनि बिल पठायो। त्यति मात्र होइन, विद्यालयमा त्यो लन्च र खाजाको पैसा त्यसको पनि बिल पठायो। उनीहरूलाई खाना दिएको छ जब उनीहरू विद्यार्थीहरू बालबालिकाहरू विद्यालय नै गएका छन्। यो चाहिँ के छ भने एउटा दिउँसै रात पार्ने, यो एउटा धोखाधडीको, यो राष्ट्रसँग गरिएको धोखाधडी हो, यो बालबालिकाहरूसँग गरिएको धोखाधडी हो, यो राष्ट्रको भविष्यमाथि गरिएको धोखाधडी हो। आज सामान्य नागरिकको पहुँचभन्दा शिक्षा पर पुगेको छ। आज सामान्य नागरिकले आफ्ना बालबालिकालाई स्कुल पठाउन सक्दैन। यति ज्यादा व्यापारीकरण त्यसो भएको छ, यत्रो लुट खसोट भएको छ। र अनावश्यक शुल्कहरू, स्टेसनरी भनेर स्टेसनरी एउटा विद्यालयले स्टेसनरीको भनेर 20,000 को बिल पठाएको छ। विद्यालय नै खोलेको छैन अनि स्टेसनरी त्यहाँ कसरी खर्च भयो भन्दाखेरि के छ, यो भन्दा एउटा लुट हो, एउटा लुट तन्त्र हो। कुनै पनि लोकतन्त्रले यस्तो कुराको चाहिँ अनुमति प्रदान गर्न सक्दैन। कुनै पनि एउटा लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ टलरेबल हुन सक्दैन, एक्सेप्टेबल हुन सक्दैन। लोकतन्त्र भनेको चाहिँ त्यसमा पनि हामीले समाजवादका कुरा गरेका छौँ, सामाजिक न्यायको कुरा यो संविधानले गरेको छ। यो भनेको चाहिँ हरेक नागरिकहरूको संरक्षण, सुरक्षा। र अहिले पनि यो विद्यालयहरू हेर्नुहोस्, एउटा कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी पनि हुन्छ। अर्बौं रुपैयाँ नोक्सानी गर्छन् यहाँका कर्पोरेट जगतहरूले, कर्पोरेट स्कुलहरूले, यहाँका ब्याङ्कहरूले। तर यिनीहरूले कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको नाममा 1 रुपियाँ केही खर्च गरेका छन्। आज यत्रो पेन्डेमिक छ, यत्रो महासङ्कट छ, आज यो विद्यालयहरूले यत्रो अर्बौं रुपियाँ नाफा गरेकाहरूले त सोसाइटीलाई योगदान दिनुपर्ने होइन। यो बेला भनेको नाफा कमाउने बेला हो। यो बेला भनेको त हाम्रा नागरिकको जीवन बचाउने बेला हो। नागरिकहरू बाँच्यो भने हाम्रो राष्ट्र बाँच्छ, हाम्रो अर्थतन्त्र बाँच्छ। मिडियाहरूले पनि के छ भने पत्रकारहरूलाई चाहिँ के छ भने आउट अफ जब उनीहरूको चाहिँ जागिर खोजिँदैछ। यहाँका मिडिया हाउसहरूले अर्बौं रुपियाँ कमाएको छन्। यही बेला हो। 2 महिना 3 महिनामा हामीले धान्न सक्नुहुन्न भन्दाखेरि के छ भने हेर्नुहोस्, एउटा बिजनेसको पनि एउटा एथिक्स हुन्छ, एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यसमा पनि शिक्षा भनेको त बिजनेस हुँदै होइन। शिक्षालाई चाहिँ के छ भने गुठीको रूपमा सञ्चालन गरिनुपर्छ। वास्तवमा शिक्षाको सिद्धान्त के हो भने एउटा चाहिँ ट्रस्टको रूपमा सञ्चालन हुनुपर्छ। ट्रस्ट भनेको के छ भने त्यसले कुनै नाफा लिन पाउँदैन। ट्रस्टमा चाहिँ के, ट्रस्टको सिद्धान्त त्यसले नाफा लिन पाउँदैन। त्यसकारण के छ भने नेपालका विद्यालयहरू, म सरकारलाई चाहिँ के छ भने अलिकति पनि लज्जा बोध छ भने इमिडिएट चाहिँ के छ भने नेपालको एउटा एजुकेसनल रिफर्म नयाँ कानुन ल्याओस्। म तपाईँले संसदको अधिवेशनै अन्त्य गर्नुहुन्छ के कानुन बनाउनुहुन्छ? उहाँ त यसो प्रधानमन्त्री हुन्छ कि उहाँले अप्ठ्यारो होला कि भनेर उहाँ चाहिँ संसदको चाहिँ भोलि चाहिँ मिडियाले उहाँको खिलाफ नगर्छ, भोलि सारा मिडियामा सेन्सरसिप लगाइदिनुहुन्छ। कोरोनाले गर्दा कहाँ यो पत्रकारहरू क्यामेरा लिएर हिँडिरहेको छु भनेर त्यसमै प्रतिबन्ध गरिदिनु होला भन्ने जस्तो छ। त्यस कारण के हो भने सरकारले एउटा पोलिसी लिनु जरुरी छ कि विद्यालयहरूलाई नाफाको सिद्धान्त होइन, व्यापारको सिद्धान्तमा चलाउन मिल्दैन। तपाईँले पैसा कमाउनु छ भने अरू धेरै क्षेत्रहरू छन्, तर शिक्षाको नाममा चाहिँ व्यापार गर्न पाइँदैन। त्यो हाम्रो संविधानले त्यसको इजाजत दिँदैन। संसारको कुनै पनि लोकतान्त्रिक समाजले त्यसको इजाजत दिँदैन। शिक्षा भनेको चाहिँ के हो भने त्यो एउटा ट्रस्ट हो, एउटा गुठी हो, त्यसमा नाफा लिन पाइँदैन। त्यस कारण के हो भने यो हामीले एउटा राष्ट्रव्यापी एउटा आन्दोलन सुरु गर्नुपर्ने बेला भएको छ। यो मुलुकमा अब जनआन्दोलन 3 गर्ने बेला आइसकेको छ। किनभने सरकार यति ज्यादा भ्रष्टाचारमा डुब्यो, यति ज्यादा कुशासन छ र नागरिकहरूको हितमा अहितमा यो सरकार चाहिँ सञ्चालन। हामीले वेलफेयर स्टेटको परिकल्पना गरेका छौँ संविधान मार्फत, तर नागरिकहरूको हितमा होइन, नागरिकहरूको अहितमा, नागरिकहरूको विरुद्धमा छ यो सरकार। यसका हरेक कामहरू चाहिँ के छ भने माफियाहरूलाई चाहिँ मद्दत गर्ने खालको छ। त्यसकारण यो विद्यालयहरूले पनि उहाँहरूले बुझ्नु जरुरी छ। तपाईँहरूले यो चाहिँ यो पढाउँदैन पढाएको पैसा तपाईँहरूले चाहिँ के छ भने यो अनरिजनेबल तरिकाले आफ्ना टिचरहरूलाई तलब चाहिँ दिनु छैन। आज चाहिँ मैले भेटेको थिएँ कि प्राइभेट स्कुलका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ किनभने उनलाई तलब दिएको छैन।
उनीहरूलाई तलब चाहिँ नदिने तर विद्यार्थीहरूबाट चाहिँ बालबालिकाहरूबाट चाहिँ फिस दिने। त्यस कारण के छ भने राज्य चाहिँ मूक दर्शक भएर बस्न मिल्दैन, सरकार चाहिँ मूक दर्शक भएर बस्न मिल्दैन, हामी नागरिक पनि मूक दर्शक भएर बस्न मिल्दैन। हामीले यो अन्यायलाई चाहिँ सहन मिल्दैन। यो बेला आएको छ कि यो एउटा भ्रष्टाचारले सीमा नागिसकेको छ, प्रशासनले सीमामा नागिसकेको छ। अब नागरिकहरूलाई एउटा असहाय बनाइएको छ। यो पेन्डेमिकमा हामी नागरिकहरू पीडित छौँ, तर सरकारको रूपमा बस्नेहरूका लागि यो स्वर्णकाल भएको छ। भ्रष्टाचारको यो स्वर्णकालको रूपमा इतिहासमा यो काललाई चाहिँ दर्ज गर्नेछ। त्यसकारण के छ भने कर्पोरेट एउटा चाहिँ सोशल रेस्पोन्सिबिलिटीको पनि पालना हुनु जरुरी छ र तत्काल चाहिँ के छ भने यो शुल्कहरू चाहिँ बन्द गरियोस्। शुल्कहरू चाहिँ तपाईँहरूले लिन पाउनुहुन्न। जताभावी बसै पठाएको छैन, यातायात शुल्क हामीले लिने, स्कुलै खोलेको छैन त्यहाँ चाहिँ खाजाको खर्च लिने, स्टेसनरी नै प्रदान गरेको छैन स्टेसनरी खर्च भनेर लिन मिल्छ। त्यस कारण के छ भने यो एउटा आर्थिक आतंकवाद हो। यसलाई तत्काल बन्द गरियोस्। धन्यवाद।